है कस्तो मिठो मिठो तपाईँहरूले दुःख गरेर लिएर आउनुभएको छ मलाई त यति मिठो लाग्यो तर मभन्दा बेसी पनि प्रियङ्का र बेबीको लागि होला आयुषको लागि होला मेन त अब बेबीको ब्लेसिङ हो अब किनभने यो लास्ट हो नि त अब त अलि दिनमा त उसको लास्ट त होइन फेरि मतलब डेलिभरी हुन्छ अहिलेको टाइममा चाहिँ अहिलेको यसपालिको टाइममा चाहिँ लास्ट हो अनि त्यसले गर्दाखेरि ब्लेसिङको लागि अब डेलिभरी पछि त फेरि दहीहरू त्यस्तो भने खाइँदैन नि त पहिलाको चाहिँ कल्चरमा चाहिँ मैले अनुसार चाहिँ सुनेको या एक्ज्याक्टली त मलाई पनि थाहा छैन पहिला गाउँमा हाम्रो कल्चर अनुसार संस्कृति अनुसार चाहिँ खाना दिँदैन बुहारी भन्यो बुहारीलाई यो बुहारीलाई सकेको लास्टको खाना दिने प्रेग्नेन्ट भए पनि त्यस्तो हुन्छ होइन अनि त्यो भएको हुनाको कारणले चाहिँ बच्चाले न्युट्रिसन पुग्ला नपुग्ला त्यो हिसाबले चाहिँ हामीले चाहिँ माइतीबाट लिएर गएर न्युट्रिसन सबै होइन न्युट्रिसनहरूले खान मन लागेको चिजहरू प्रोटिन भिटामिन सबै भएको चिजहरूले चाहिँ दही चिउरा चाहिँ एउटा एज ए सगुन बाहिर जाँदा पनि हामीले दही खानतिर पठाउँछ नि जसलाई कि त्यो हो जस्तो लाग्छ मलाई दही भन्ने चिज अलिकति शुभ चिज हो नि त सगुनको लागि त्यो संस्कृति नि अब त्यो अहिले पो त त्यस्तो कुराहरू छैन नि जे पनि गर्न सकिन्छ तर त्यो हाम्रो संस्कृतिलाई फलो गरेको हो कि भन्दैछु म संस्कृति कन्टिन्युस गरेको त्यो हो कि संस्कार संस्कृति भन्ने पनि केही न केही लजिकले आउँछ होला लजिक भनेको यहाँले भन्नुभएको एकदम सही कुरा होला कि बुहारीलाई पहिला राम्ररी खान पाउँथेन सायद उसलाई पौष्टिकता पुगेको छ कि छैन खाना पुगेको छ कि छैन गर्भवती महिलालाई त्यही भएर माइतीबाट उसलाई मनपर्ने चिज त थाहा हुन्छ नि माइतीमा तर यहाँ चाहिँ त्यस्तो केस परेन किनभने ऊ आफू बनाएर उसलाई के मन लाग्छ त्यो हामीले अब त्यसलाई हाम्रो एउटा कल्चरको टाइपले चाहिँ यसो दही चुरा खुवाउने अब भोजन वारणमा यो गर्ने भन्ने एउटा कल्चर हो नि त होइन त्यो कल्चरलाई मात्रै फलो गरेर पनि हामीले सबभन्दा ठुलो कुरो चाहिँ वी आर वेटिङ सबैजना मिलेर उसलाई ठुलो ब्लेस दिन्छ विथ बेबी एब्सोल्युटली होइन इट्स अल टु डु विथ द ब्लेसिङ्स अनि हामीहरूले कति माया गर्छौँ हाम्रो सबैको आशीर्वाद छ र साथसाथै हामी खुसी पनि छौँ खुसी पनि छौँ होइन ग्रान्ड मम भनेको आफ्नो बच्चाको बच्चा भन्दाखेरि त त्यो त साउभन्दा प्यारो हुन्छ भन्छन् खुसी हुने एक्साइटेड हुने भनेको त स्वाभाविकै हो त्यो एक्साइटेडको सीमा नै छैन त्यो बच्चा जब जन्मिन्छ र उसको मुख हेर्छु उसको आँखा हेर्छु ए यो बुवासँग मिल्दो रहेछ ए यो प्रियङ्कासँग मिल्दो रहेछ ए यो त मसँग मिल्छ कि क्या हो हुन्छ नि अलिकति मेरोबाट गएको छ कोही आँखा निक्ल्यो भने त ओ यो त मेरै पात्र मिलेर आएको रहेछ भनेर त्यसरी फर्स्ट एक्साइटमेन्ट चाहिँ त्यो हुन्छ होला तर त्यो सबैभन्दा पनि पहिला चाहिँ प्रियङ्काको स्वास्थ्य राम्रो होस् प्रियङ्काको डेलिभरी राम्रो होस् सेफ डेलिभरी सबभन्दा पहिला होस् मदर सेफ होस् मेन कुरा त्यही नै हो तर आई वुड लभ टु होल्ड हर एन्ड जब चान्स मिल्छ उसलाई होइन न्याना गर्ने उसको खुट्टामा तेल लगाइदिने कपाल कोरिदिने मिठो बास आउने उसलाई लुगा फेरिदिने त्यही सब त जम्मा गरेर हामीले राखिरहेको छौँ अहिले मेरो लागि चाहिँ त्यही मात्रै मलाई पनि त्यही हो अब हेल्दी बच्चा होस् है आमा पनि हेल्दी होस् र राम्ररी नर्मल डेलिभरी भएको हेर्न चाहन्छु म पनि दुःख केही नभइकन होइन
किनभने अब आइमेको व्यथा त अब हामीलाई थाहा छ नि त कस्तो हुन्छ भन्ने त्यसले गर्दाखेरि उसलाई एकदम राम्रो होस् स्वास्थ्य होस् अहिलेसम्म छोरी सानै भनेर भन्थेँ अब उसले पनि पाउने भएपछि त म कति खुसी होला त्यसले गर्दा म त एकदम खुसी छु र कहिले जन्मिएर कहिले हेर्नु जस्तो भइसक्यो मलाई चाहिँ है देब्रेखुट्टा मैले दाहिने खुट्टा यहाँले देब्रेको हात यहाँले दाहिने हात बुवाले कति मात्र सबभन्दा अहिले चाहिँ अब आयङ्का आउँदाखेरि आयङ्कालाई के गर्ने भन्ने प्लान भन्दा पनि अहिले चाहिँ प्रियङ्काको मम्मीलाई सेफ डेलिभरी त्यो आइसकेपछि गर्ने कुरा त छँदैछ होइन त्यो भनेको कुरा त के गर्ने के नगर्ने त्यो बेलामा त अब हामी भन्नै सक्दैनौँ के गर्छौँ उसलाई होइन त्यो अहिले एक्सप्रेस गरेर साथ दिने छैन अहिले चाहिँ सबभन्दा हेल्दी डेलिभरी हो सबभन्दा ठुलो कुरो चाहिँ त्यही हो त्यही भएर बेसमरी खुवाइरहेको छु भोलि गएर पुरै पौष्टिकमा गइरहेको छु This is such a blessing मात्रै नभनौँ तर यो कस्तो मिराकुलस चिज हो नि त मिराकुलस चिज कतिजना महिलाहरूले बच्चा पाउनु चाहन्छ तर उसको हुँदैन फर वाट एभर रिजन्स मेडिकल रिजन्स हुन्छ साइकोलोजिकल रिजन्स फर वाट एभर रिजनले गर्दा भइरहेको हुँदैन सो जसरी प्रियङ्कालाई खुसी बनाएर उसलाई ए बाबा तिमीले होइन भित्र एउटा ज्यानलाई तिमीले पालेर राखिरहेको छौ अहिले उसलाई प्रिपेयर गरिरहेछौ यो पुस्तालाई अगाडि बढाउनुको लागि तिम्रो आफ्नो र तिम्रो र आयुषको मायाको प्रडक्ट एउटा बिइङ एउटा आउन लागेको छ भनेर त्यो एउटा पाटो भयो अर्को त्यो महिला नै इच अन देयर ओन भन्छु कि सबको आफ्नै हो कतिजना अलिकति रिजर्भड हुन्छ उनीहरूलाई त्यो देखाउनु मन लाग्दैन चुप लाएर आफूलाई स्याहार सुसार गरिरहेको हुन्छ फ्यामिलीले स्याहार सुसार गर्छ त्यो पनि सही नै हो तर कतिजना महिलाहरूले सेलिब्रेट गर्ने उसको तरिका के हुन्छ भने कि म सेयर गर्छु मेरो जोय सबजनासँग मेरो बडीमा ट्रान्सफर्मेसन जे आइरहेको छ जुन अहिले चेन्जेस भइरहेको छ म ठुलो भइरहेको छु प्रियङ्का त धेरै पातली मान्छे हो नि त तर ऊ अहिले जसरी ठुलो भएर गइरहेको छ उसको बडी स्ट्रेच भइरहेछ उसको हिप्स वाइड भइरहेछ डेलिभरीको लागि होइन ऊ झनै अलिकति हिष्टपुष्ट भइरहेछ नि त अहिले 2टा ज्यान पालिरहेको छ होइन आफूलाई पनि र बच्चालाई पनि सो त्यो कुरा पनि उसले जसरी आफ्नो वर्ल्डमा उसलाई सेयर किनभने ऊ त मान्छे एउटा पब्लिक फिगर पनि हो अनि उसलाई एक्सप्रेस गर्न जुन किसिमले मन लागेको छ उसलाई बेबी शावर्सको कुरा भनिन्छ बेबी शावर्स पनि ब्लेसिङ्स त हो नि होइन यो हामीले वेस्टको चिजहरूलाई एप गरेको हो जस्तो लाग्दैन मलाई त्यो कपी गरेको होइन तर कहीँ चलन केही चिज छ जसरी दही चिउरा अनि तेल लगाउने बच्चालाई यो सबै कल्चर्सहरू अल ओभर द वर्ल्ड आखिरमा एउटा बच्चालाई एउटा नयाँ ज्यानलाई कसरी स्ट्रङ बनाउने उसलाई हड्डी उसको मसल्सलाई ऊ अहिले जन्मिसकेपछि के गर्ने भनेर त्यो गर्ने सिमिलरली सो बेबी सावर गर्ने भने पनि त्यो त सेलिब्रेसन हो नि त्यो उसको लाइफको जर्नीमा एज अ वुमन उसले एउटा नयाँ बिइङलाई उसले जन्माइरहेको छ त्यो चिजलाई पनि उसलाई पब्लिकली उसलाई सेयर गर्न मन लाग्छ भने आई थिङ्क द्याट इज अल राइट त्यो पनि ठिकै छ नि त्यो चिजलाई हरेकको आफ्नो आफ्नो बाटो हुन्छ सो प्रियङ्काको त्यो बाटो भयो मेरो आफ्नो तरिका मेरो एज अ उसको सासू भनौँ होइन मलाई त्यो मेरो टाइममा मलाई याद आउँछ त्यो याद आएर मलाई सेयर गर्नु मन लाग्यो भने त्यो मेरो तरिका हो म आफै सेयर गर्छु त्यो मेरो पेज हो मेरो फेसबुक पेज हो मेरो सोसियल मिडियाको डिफ्रेन्ट च्यानल्सहरू छ म गर्न चाहे भने म गर्छु हेर्नेले हेर्छ नहेर्नेले मन पराउँदैन जसलाई जे भन्नु मन लाग्छ भन्छ इच अन देयर ओन तपाईँ चुपो लाएर बच्चा जन्म दिन चाहनुहुन्छ त्यो पनि ताली त्यसमा तर
अरूलाई सेयर गर्न मन लाग्छ त्यसलाई पनि ताली, र जसलाई क्वाइटली सेयर नगरिकन जन्माउन चाहन्छ उहाँलाई पनि ताली, र जसले अलिकति पब्लिकली सेयर गरिरहेछ, जसले सेयर गर्नु मन लाग्छ नि उहाँले पनि ताली दिन जान्नुपर्छ जस्तो लाग्छ मलाई। सबैजनाको आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो तरिकाले गरिरहेको छ। सो हामी एज अ सबै ह्युमन्स को एक्जिस्ट गर्नुको लागि सानो एउटा नेपालमा, सानो एउटा भैँसीपाटीमा, सानो सुनाकोटीमा, ज्ञानेश्वरमा हामीलाई जुन पाराले हामीलाई सेयर गर्न मन लागेको छ हामी गरिरहेको छौँ। सबैजना खुसी भइदिनु भयो राम्रो। इट्स अ नेचुरल फेनोमेना हैन, अब सबैलाई थाहा भएको कुरा हो नि। उसको कसैले हामीले सेलिब्रेसन गरेको कुराहरूलाई चाहिँ कसैलाई एउटा पनि हुन्छ, किनभने गाउँको मान्छेहरू अरूले पनि यो भने के होइन रहेछ, हाम्रो प्रियङ्काजीले यसो गर्नुभएको छ। मान्छेलाई वुमेनहरूलाई कस्तो भने नि केही होइन, जे भए पनि लुकेर बस्ने, लारोको गर्छ कि सुत्केर भए पनि लाज मान्ने, अलिकति के भयो त्यो होइन नि, होइन हजुर हो नि। अब गाउँको मान्छेलाई ओहो ल यो हामी त अगाडि बढ्नु पऱ्यो नि त, कसरी स्टेप अगाडि बढ्छ होइन त। सधैँ त्यो जाने अब ऊ भयो भने बाहिर बुक्क बस्ने, सुन नहुने त्यस्तो हुनु त भएन नि। अब डेलिभरी हुँदा यसो गर्नु त्यो होइन नि। अब यस्तो हो, यो ओपन हो, दिस इज द नेचुरल फेनोमेना हो। उसले मात्र होइन, संसारको फ्यामिलीहरूले पाउने हो। त्यो भनेको कस्तो भने नि कति एक्साइटेड भएर गरिरहेको हुन्छ नि, त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन जस्तो लाग्छ मलाई। एउटा चाहिँ वुमनहरूलाई लेसन पनि हो, हामीले सिकाउनु पनि पर्छ, यो गर्ने हो, यो के पनि होइन भनेर देखाउनु पनि सक्नुपर्छ। women and men, grandfathers, grandmothers, children, सबै young girls, young men, सबैलाई हो गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो विचार हो, यो कसैले हो, तरिका हुन्छ सबैको। यो हाम्रो तरिका, यो हाम्रो तरिका। आइएम रियली ह्याप्पी, किनभने यो एउटा मैले तरिका पनि देखेँ, मैले देखेको पनि थिइनँ। मैले दही चिरा खाउन म कसैको गएको पनि छुइनँ, मैले देखेको पनि छुइनँ, हाम्रो घरमा हुँदैन भनेपछि। तर एक प्रकारले सबैजनाले जे एउटा सगुन दिने, राम्रो होस् भनेर भन्ने परम्परा मलाई एकदम राम्रो लाग्छ। इट्स गुड। तर नेवारहरूको कल्चर धेरै राम्रो, दे आर भेरी रिच इन कल्चर। फर्स्ट मैले त्यो देखिदिनु म कति खुसी हुन्छु होला, के हुन्छ होला, आई डोन्ट नो, आई कान्ट एक्सप्लेन, मसँग शब्द छैन। उसँग अलि पछि त्यो टाका हिँडेको बेलामा चल्न पायो भने कति खुसी हुन्छ होला त्यो बेला त। किनभने तिनीहरूसँग कुरा गर्न बडा आनन्द हुन्छ कि डरै हुँदैन हामीलाई, जे भने पनि हुन्छ, यसो गर्छ उसो गर्छ। तिनीहरू सबभन्दा लभली भगवान्को अवतार हो। सो नाइस, तिनीहरूसँग कुरा गर्नलाई जति आनन्द आउँछ नि त्यो उनीहरूलाई बाउ भन्छ के गर्छ गरेर घाटा गर्छ होइन। सो हजुरबाउको लागि नि त्यो जस्तो आनन्दको कुरा केही पनि हुँदैन अरे, मैले अरूबाट सुनेको है। त्यो त्यसको कल्पना गर्दा पनि म भित्रबाट बडा मलाई आनन्द आउँछ। सो नाइस। ठिक लाग्छ, किनभने अब छोरी आफ्नै खुट्टामा उभिएको छ सानैदेखि, उसले आफ्नो लाइनमा लाग्यो, आफूले उसमा एकदम सेल्फ कन्फिडेन्स धेरै छ। म यो गर्छु भनेपछि गर्छ, फेरि काम गर्नुमा एकदमै धेरै मेहनती छ। उसले बिहान राति केही पनि भन्दैन, उसकोमा चाहिँ पहिलेदेखि नै काम भनेको चाहिँ भूत जस्तो प्रकारले गर्ने, बिहान पनि नभन्ने बेलुका पनि नभन्ने। र उसमा आत्मविश्वास बढेपछि उसको आवाज पनि अलिकति कडै छ। ऊ चाहिँ अब अलिकति आइमाईहरूको लागि उसमा अलिकति क्रान्तिकारी नै देखिन्छ। एज ए होल समाजलाई एउटा शिक्षा दिइरहेछ, केटीहरू तिमीहरू आऊ है, अगाडि आऊ, तिमीहरू पनि गर, उसमा भित्र दबिएर नबस्छ भन्ने मेसेज दिइरहेछ। हामी चाहिँ अब दबिएर बस्नु हुँदैन भनेर भन्छ। श्रीमानसँग पनि कोहीसँग पनि दबिएर बस्नु, बुढो छुट्न ओके फाइन, तर दबिएर बस्ने पनि भन्छ। सो यो एक प्रकारको
रिभोल्युसनरी कुरा हो। अहिले सबैले त्यति गर्न सकेको छैन, गर्दाखेरि गाह्रो पनि छ। अहिले पनि त्यो अलिकति समाज सबै टोटल ओपन भइसकेको छैन। किन भएको छैन भने जबसम्म शिक्षा पुग्दैन नि, टोटल मान्छेहरूको शिक्षा नभइकन हुँदैन।